लमजुङ नेपालबाट मेरा स्वदेशमा रहनुभएका विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरुलाई नमस्कार। आज हामी लमजुङमा सुरु गरिएको अरावा नेपाल मोडर्न एग्रिकल्चर को भिजिटमा आएका छौं। यसमा चाहिँ हाम्रो विनोद घिमिरे भाई हुनुहुन्छ, उहाँहरुको टिमले चाहिँ धेरै मेहनत गरेर सुरु गरेको हो यो, र एउटा गाउँमा एउटा चाहिँ दूरदराजमै पनि कसरी उहाँहरुले चाहिँ यो इन्टिग्रेटेड फार्मिङ सुरु गर्नुभयो, यसको बारेमा थोरै यो एउटा चाहिँ यसको बारेमा थोरै जानकारी लिन चाहेको हो। यो चाहिँ हामी 75 जिल्ला अथवा अहिलेको 77 जिल्लासम्म फैलाउन पनि चाहन्छौँ। यही क्रममा हामी एकीकृत शक्ति नेपालको तर्फबाट, युनाइटेड फोर्स नेपालको तर्फबाट अवलोकनको लागि आएका छौँ, र हाम्रो विनोद भाइ हामीसँग जोडिनु भएको छ, र हाम्रो एकीकृत शक्ति नेपालको यो इन्टिग्रेटेड फार्मिङको चाहिँ उहाँ एक्जिक्युटिभ भनौँ अथवा डाइरेक्टर नै हुनुहुन्छ अथवा विभागीय प्रमुख नै हुनुहुन्छ। यही सिलसिलामा आज हामी लमजुङमा आइपुगेका छौँ। ल भन्नु, तपाईँको नाम के हो? रिता नेउपाने। मेरो धनप्रसाद पण्डित, मकवानपुरबाट आउनुभएको, र अहिले म यहाँ देख्दैछु, यहाँ चाहिँ छुर्पी पनि देखिन्छ, उतातिर आएर दही पनि देखिन्छ, उतातिर भित्र जाँदाखेरि यतातिर अन्डाहरू पनि देखिन्छ, यतातिर चाहिँ अरावा नेपाल मोडर्न प्राली पनि देखिन्छ, उतातिर आएर ठुल्ठुला मिसिनहरू पनि देखिन्छ। पहिला हामी हेर्दैछौँ एउटा गाउँमा, लमजुङको एउटा गाउँमा चाहिँ यो सबै कुरा छ। अहिले हामी देख्दैछौँ यस्ता मिसिनहरू छन्। यो के गर्ने मिसिन हो? यसले प्याकिङ गर्छ, तपाईँ दुध पनि प्याकिङ गर्नुहुन्छ? ओके, अनि चेक गर्ने भयो, दुध प्याकिङ गर्यो। यो ठुल्ठुलो यिनीहरू के हुन्? हजुर, चिलिङ ब्याग चिसाएर, ए चिलिङ चार डिग्रीमा दुध चाहिँ कस्टेन्ट बसेर बस्ने भयो, अनि अगाडिको चाहिँ पास्चराइज गर्ने। ओके, 90 डिग्रीमा बोइल गरेर चिलिङ गरिन्छ। यसमा पहिला चाहिँ पास्चराइज गरौँ, 90 डिग्रीमा बोइल गरौँ, त्यसपछि चिलिङ गर्न 4 डिग्रीमा यसमा हाल्यो। 4 डिग्रीमा 4 डिग्रीमा चाहिँ 72 घन्टासम्म चाहिँ दुध नबिग्रिने गर्ने हुन्छ। अनि यिनीहरू के हुन्? यिनीहरू दुधै गरी भयो। ओके, भनेपछि दुधको लागि चाहिँ यो कोठा रहेछ, यो क्रिम सेपरेटर, यसले के ए क्रिम निकाल्ने, फ्याट बढी भयो भने क्रिम निकाल्ने। अब तपाईँहरूको हजुर यो चाहिँ के हो? यो चाहिँ पनिर बनाउने यो चाहिँ। भनेपछि तपाईँहरू यहाँ के बनाउनुहुन्छ? हामीले क्रिम नौनी भयो, पनिर भयो, छुर्पी भयो, दुध दही, यदि सबै आफै बनाउनुहुन्छ। यो दुधहरू कहाँबाट ल्याउनुहुन्छ? दुध हाम्रो आफ्नै फार्ममा पनि छ, त्यसपछि अरू गाउँलेहरूको पनि कलेक्सन हुन्छ। र तपाईँले यो कतिको सुरु गरेको? यो हाम्रो 74 सुरु गरेको, 78 लगभग चार वर्ष भयो। राम्रो छ नि बिक्री वितरण? राम्रो छ, दैनिक 5-6 लिटर यही खपत गरेको छ। यही खपत गर्नु भएको छ, ल एकदमै राम्रो लाग्यो तपाईँहरूलाई हेर्दा, तपाईँको यो कुराहरू सुन्दा पनि, र यो सबै देख्दा धेरै नै राम्रो लागेको छ। अनि अन्डाहरू पनि तपाईँहरूको आफ्नै उसबाट आउँछ? अन्डा आफ्नै चाहिँ अहिले चाहिँ कुरा सिद्धेर अहिले गाउँ कलेक्सन गर्नुहुन्छ। ओके, भनेपछि आफ्नै पनि थियो? 10,000 अन्डा दैनिक थियो पहिला 10,000 अन्डा दैनिक थियो। ओके, भनेपछि हामी अरू कुरा पनि देखाउँदै जान्छौँ। अहिले भर्खरै हामी लमजुङ आइपुगेको हुनाले, र पहिलो हाम्रो भेटघाट नै, हाम्रो भाइको नाम के हो? धनप्रसाद भाइ लगायतको हाम्रो भर्खरै भेट्यौँ। यसपछि हामी अरावाको मेन फार्मिङ ठाउँमा पनि जान्छौँ, विनोद भाइ पनि आउँदै हुनुहुन्छ, त्यहाँ गएर त्यसको पनि रेकर्ड गर्छौँ, र यो कुरा यो यस्ता खालका टेक्नोलोजीहरू देशका 75 जिल्लामा पुर्याउन चाहन्छौँ, माथि फिल्डमा गएर। धन्यवाद, धेरै हेरेर रेकर्ड गरेर जोडिएर, धन्यवाद एकीकृत शक्ति नेपालको तर्फबाट।